सेयर मार्केटमा लगानी रणनीति तयार गर्ने क्रममा ब्लुचिप कम्पनीमा लगानी गर्नुपर्छ भन्ने त यहाँहरूले सुन्नुभएकै होला र ब्लूचिप कम्पनीलाई चाहिँ म कसरी परिभाषित गर्छु भन्दा हजारपतिलाई लखपति लखपतिलाई करोडपति करोडपतिलाई अरबपति बनाउने कम्पनीहरू भन्न सकिन्छ अर्थात् ग्रोथको झन्डै झन्डै ग्यारेन्टी भएको अनि हन्ड्रेड पर्सेन्ट ग्यारेन्टी त काहीँ पनि हुँदैन केही पनि हुँदैन सेयरमा अरूको तुलनामा ग्रोथको ग्यारेन्टी भएका भरोसा गर्न लायक डिभिडेन्ट दिने खालका कम्पनीलाई प्राय बुल्चिक कम्पनी भनिन्छ अब यो शब्दको ओरिजिन तपाईँले यदि हेर्नुभयो भने यो क्यासिनोमा चारवटा कार्ड हुन्थ्यो कि जस्तै हाम्रो उयो कलब्रे खेल्दा तास खेल्दा पनि त्यो जोकर भन्ने हामी लगाउँछौँ नि त्यो जोकर आयो भने चाहिँ त्यसलाई चाहिँ एकदम पावरफुल कार्ड हुन्छ त्यो पत्तीमा एक दुईवटा जोकर हुन्छ र त्यो कार्ड पर्नेले एकदम धेरै बेनिफिट लिन्छ नि त्यो जोकर त्यसको भ्यालु एकदम धेरै हुन्छ नि होइन जस्तै जुट खेल्दा पनि त्यो जुटमा पनि युज गर्न सकिन्छ अनि त्यसपछि यो कलब्रे खेल्दा त्यो हात बनाउन पनि युज हुन्छ होइन त्यो हुन्छ नि जोकर त्यस्तै ते चारवटा किसिमका यो उन्नाइस सौ शताब्दीमा अमेरिकामा चाहिँ क्यासिनोमा चारवटा किसिमका चिप्स प्रयोग हुन्थ्यो कि रेड व्हाइट अनि ब्लू अनि त्यसपछि अर्को एउटा कुन छ त्यो मध्ये रेडको भ्यालु एक अनि ग्रिनको भ्यालु दुई पाँच भए भए जस्तै ब्लूको भ्यालु चाहिँ पच्चिस डलर हुन्थ्यो अरे कि पाँच छ गुणा बढी हुन्थ्यो अरे कि त्यसको भ्यालु त्यही भएर एकदम भ्यालुएबल कार्डलाई चाहिँ ब्लू चिप भनिन्थ्यो त्यो क्यासिनोमा त्यो कन्सेप्ट अनुसार अब सेयर मार्केटमा पनि अनगिन्ती कम्पनीहरू हुन्छ र हामीलाई राम्रो डिभिडेन्ड दिने कम्पनी हामीलाई राम्रो रिटर्न दिने कम्पनी एकदम अब बा भ्यालु भएको कम्पनीलाई चाहिँ हामी चिप स्टक्स भन्छौँ र नेपालका दसवटा चिप कम्पनीहरू के के हो भन्ने सन्दर्भमा आज मैले तपाईँहरूलाई यो एउटा उपयोगी भिडियो मैले लिएर आएको छु यसबाट तपाईँले एउटा के कस्ता कम्पनीहरूमा लगानी गर्दा रिटर्नको एउटा राम्रो सम्भावना रहन्छ जोखिम कम हुन्छ भन्ने पनि यहाँहरूलाई म जानकारी दिन चाहन्छु तथापि मैले भन्नै पर्दा कुनै पनि कम्पनी चाहे ब्लू चिप्स हो या नहोस् यदि राइट टाइममा मार्केटमा इन्ट्री गर्न सकिएन र राइट टाइममा एक्जिट गर्न सकिएन भने रिस्क चाहिँ सबैमा छ फेरि है अनि ब्लुचिप कम्पनीहरू महँगा हुन्छन् ब्लुचिप कम्पनीको पी रेसियो एकदम हाई हुन्छ त्यसमा पनि तपाईँहरू त्यति नै कन्सियस हुनुपर्छ डिभिडेन्ट राम्रो दिनेलाई त हामी ब्लुचिप भन्छौँ तर डिभिडेन्ट राम्रो दिँदैमा हामीले कति लगानी गर्दा चाहिँ डिभिडेन्ट पाएको हो त्यो पनि त विचार गर्नुपऱ्यो नि र आजको लिस्टमा नेपालमा ब्लुचिप कहलाएका कम्पनीहरूको मैले एउटा सानो सूची बनाएर ल्याएको छु म यो फर्स्टमा तपाईँहरूलाई यो डिभिडेन्ट डिस्ट्रिब्युसनको आधारमा ब्लुचिप कम्पनीहरू भन्छु र त्यसपछि चाहिँ म वाइज यो इन्डस्ट्रीमा यो यो राम्रो छन् यो यो इन्डस्ट्रीमा यो यो राम्रो छन् पनि तपाईँहरूलाई म भन्नेछु पहिला सुरुमा त यो बोटलर्स नेपाल एउटा राम्रो कम्पनी हो यसको तपाईँको डिभिडेन्ड हिस्ट्री हेर्नुहुन्छ भने पचपन्न पचासी बाइस यहाँ हेर्न सक्नुहुन्छ अनि पच्चिस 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 चालिस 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 प्रतिशत यसले दिएको छ अनि अर्को कुरा ब्लुचुथ कम्पनीहरू हामीले जुन लिस्टमा राख्छौँ तिनीहरूले धेरै जस्तोले क्यासमा दिन्छन् बोनस सेयर दिँदैनन् अब नेपालमा बोनस सेयर दिने एकदम पपुलर हुन्छन् क्यासमा दिने चाहिँ अलिकति कम पपुलर हुन्छन् किन भन्दा क्यासमा दिँदा हामीले क्यास मात्रै मा पाउँछौँ त्यसलाई सेकेन्डरी मार्केटमा बेच्न मिल्दैन बोनस सेयर दियो भने चाहिँ त्यसलाई सेकेन्डरी मार्केटमा इन्टु मल्टिप्लाई गरेर बेच्न मिल्छ त्यो भएर बोनस सेयर पपुलर छ तर क्यासमा दियो भन्दैमा त्यो लेजिट नदिएको त भन्न मिल्दैन नि बरु तपाईँले त्यसको डिजर्भिङ भन्दा बढी तिर्नुभयो भने चाहिँ अब त्यो तपाईँको कुरा भयो तर उसले त दिन त राम्रो दिएको हो नि हाम्रो लगानीको हिसाबले पो त्यो कम देखियो हो त होइन अब अहिलेको मार्केट प्राइसहरू पनि यहाँ रहेको छ डिप्रोक्स लघुवित्त वित्त डिडिबिएल पनि एउटा राम्रो ब्लुचिप कम्पनी मध्येको एक हो टोटल डिभिडेन्ट पैँतिस पचास बाहन्न बााउन्न एकतिस बिस पैँतालिस अनि अहिले पनि बिस प्रतिशत दिएको छ यो राम्रो स्टक्स रहेको छ यो अर्को स्वावलम्बन लघुवित्त रिटर्न दिने हिसाबले यो पनि एकदम राम्रो स्टक्समा पर्छ यहाँ बोनस हिस्ट्री हेर्नुहुन्छ भने सत्तरी प्रतिशत बाहन्न त्रिपन्न एकतिस छत्तिस चालिस बिस होइन यो वर्ष माथिदेखि तलसम्म यहाँ हेर्न सक्नुहुन्छ यो पनि निकै नै राम्रो कम्पनी हो अर्को हिमालयन डिस्टिलरी एचडिएल एचडिएल पनि एउटा राम्रो बोनस दिने कम्पनीमा पर्छ यो वर्ष चाहिँ बोनस इयर पनि दियो टोटल यो क्यास पनि दियो तर योभन्दा अगाडिको वर्ष र यो वर्ष चाहिँ बोनस एयर पनि दियो त्योभन्दा अगाडि बोनस एयर थियो हिमालयन डिस्टिलरीको हिस्ट्री हेर्नुहुन्छ भने इतिहासमा एक सय दुई पर्सेन्टसम्म दिया छ अनि यो वर्ष पनि सय पर्सेन्ट दियो एकदम राम्रो दिने मध्ये पर्छ अर्को छ निर्धन उत्थान निर्धन उत्थानको पनि बोनस हिस्ट्री राम्रो छ एकतिस प्रतिशत बान्न प्रतिशत एकसठी प्रतिष था, प्रतिष था, अनि त्यसपछि एकतिस असी बयालिस चालिस प्रतिशत होइन अर्को छिमेक लघु वित्तको पनि राम्रो रहेको छ बयालिस प्रतिशत अठचालिस प्रतिशत पैँतालिस प्रतिशत अनि त्यसपछि बाहन्न बाहन्न पैँतालिस चालिस चौवालिस बाहन्न यसरी चाहिँ छिमेक लघु वित्तको बोनस सिस्टम एकदम राम्रो छ र मैले योभन्दा अगाडिको भिडियोमा पनि बनाएको थिएँ छिमेक लघु वित्त अहिलेको सन्दर्भमा पिरेसियो सबैभन्दा कम भएको स्टक हो यो पनि एउटा बाइङको लागि अप्सन हुनसक्छ हेर्नुहोला अर्को नेपाल लाइफ इन्सुरेन्स पनि एउटा राम्रो ब्लुचिप कम्पनीमै पर्छ एक सय छब्बिस अन्ठानब्बे अडसट्ठी छब्बिस प्रतिशत छब्बिस प्रतिशत सत्तरी प्रतिशत अडचालिस प्रतिशत एकाउन्न प्रतिशत दिएको छ अब छत्तर सतहत्तरको पनि हेर्नुहोला होइन अब यो वर्ष त देला नदेला भर्खरै एजिएम गरेर एकाउन्न प्रतिशत प्रतिशत घोषणा भएको हो यो दुई वर्ष अगाडिको अब गत वर्षको पनि सक्छ मार्केटमा चनाखो होला र नदिन पनि सक्छ त्यसको रिजर्भ हेरेर डिस्ट्रिब्युट डिस्ट्रिब्युट गर्न मिल्ने प्रफिट हेरेर निर्धारण गर्नुपर्छ अर्को नबिल ब्याङ्क नबिल ब्याङ्क पनि राम्रो डिभिडेन्ड हिस्ट्री भएको कम्पनी हो पचासी प्रतिशत सत्तरी प्रतिशत तिस प्रतिशत साठी प्रतिशत पैँसठी प्रतिशत पैँसठी प्रतिशत छत्तिस पैँतालिस अडचालिस चौतिस चौतिस पैँतिस एकदम राम्रो देखिन्छ अर्को नेपाल टेलिकमको पनि राम्रो देखिन्छ यो वर्ष पैँतालिस प्रतिशत गऱ्यो इतिहासमा पनि पचपन्न पचपन्न एकाउन्न पाउन्न सडचालिस छयालिस अडचालिस पैँतालिस प्रतिशत बोनसी रहेको हिस्ट्री रहेको देखिन्छ अर्को युनिलिभर रहेको छ युनिलिभरको बोनस हिस्ट्री हेर्ने हो भने त अब यो क्यास डिभिडेन्ड एकदम धेरै छ बोनस इयर चाहिँ एकदमै दिँदैन कहिले छ सय असी पर्सेन्ट सात सय साठी पर्सेन्ट अनि आठ सय साठी पर्सेन्ट बाह्र सय सत्तरी पर्सेन्टसम्म दिएको रहेछ सात सय पर्सेन्ट सात सय सत्तरी र इतिहासकै कमजोर भनेको चाहिँ यही वर्ष रहेछ सय प्रतिशत अब यी दसवटा कम्पनीहरू जुन मैले तपाईँहरूलाई बताएँ नि यसमा फिफ्टी पर्सेन्ट जस्तो त लघु वित्त देखिन्छ रिटर्न दिने हिसाबले अब रिटर्न अब यसमा चाहिँ तपाईँको मार्केट प्राइस एकदम हाई हुन्छ हेर्नु यिनीहरूको अब युन, युनि युनिलिभरको अहिलेको हेर्ने हो भने बिस हजार बराबर होला एक किताको अब त्यो यो सय प्रतिशत खाना बिस हजार लगानी गर्ने कि नगर्ने त्यो चाहिँ निर्णय तपाईँको हातमा छ है फेरि यो दिन्छ भन्दैमा तपाईँले लगानी गर्नुपर्छ भन्ने छैन अनि अर्को कुरा ब्लुचिपको एङ्गल धेरै हुन्छन् यो त मैले डिभिडेन्ड हिस्ट्रीको आधारमा पो यिनीहरूलाई ब्लुचिप भने अब इपिएसको आधारमा पीइ रेसियोको आधारमा पनि तपाईँले केही राम्रा स्टक छान्न सक्नुहुन्छ छा। तर पीइ रेसियोको चक्करमा चाहिँ फेरि कमजोर कम्पनी पनि पर्न सकिन्छ कि किनभने पी रेसियो कमजोर एकदम तल हुनु भनेको त्यो अब जति सस्तो भए पनि यो किनेर के काम बढ्ने होइन रिटर्न दिने होइन भनेर हिसाबले पनि मान्छेहरूले किन्न नकिनिराखेका हुन्छ क्या धेरै जस्तो स्टक अनि तिनीहरूको चाहिँ पीइ रेसियो कम हुन्छ भ्यालु इन्भेस्टिङ एउटा पक्ष हो अनि यो ब्लुचिप सेलेक्सन अर्को पक्ष हो कि यो अपोजिट पक्ष हो तपाईँ भ्यालु इन्भेस्टिङ गर्न चाहनुहुन्छ भने त्यतातिरको फ्युचर पनि एकदम राम्रो छ बेन्जामिन ग्राम अनि त्यसपछि वार एन्ड बफिडको टेक्निक हो त्यो अनि ब्लुचिप भनेको चाहिँ जति हाल्न परे पनि हाल्ने तर रिटर्नको ग्यारेन्टी भए मात्रै हाल्ने त्यस्तो खालको मान्छेहरूले चाहिँ ब्लुचिप छान्ने हो है यो दुइटा मैले यहाँहरूलाई पहिल्यै क्लियर गरेँ अहिलेको भिडियोलाई यति नै गरेँ अब म सेक्टर वाइज तपाईँहरूलाई एउटा सस्तो पनि राम्रो पनि भन्ने एउटा सिरिज ल्याउँदैछु मैले लघुवित्तको गरिसकेको छु कमर्सियल ब्याङ्कको पनि गर्दैछु अनि यो ब्लु चिप पनि यो राम्रा कम्पनी पनि हाइड्रोमा छुट्टै क्याटेगोरीमा अनि ब्याङ्किङमा छुट्टै अनि नन लाइफ इन्सुरेन्स इन्सुरेन्समा छुट्टै तरिकाले एनालिसिस गर्यो भने अझै वैज्ञानिक हुन्छ त्यसलाई त्यतातिर पनि म सोचौँला च्या च्यानलतिर जोडिराख्नुहोला धन्यवाद